केटाहरु सबै गइसके काममा म एक्लै छु के गरम भयो हैन यसो जे भए पनि एउटा सानो भए पनि त्यो रमाइलोको लागि रमाइलो भनौँ कि के भनौँ यार काम बल्ल 12-13 घन्टा हानेर हिजो बल्ल 15 दिनपछि बल्ल छुट्टी दियो राम्रोसँग आरामले एकदम रस छ काम गर्न गाह्रो भयो नेपालमा सुतेर घुमेर खाएको यता काम गर्दाखेरि गाह्रो हुनु रहेछ यसो होइन के गर्ने यस्तो डिफिकल्ट भइदिरहेछ के गर्ने तर काम गर्नुपर्छ हान्नुपर्छ भिडियो गराउनुपर्छ काम पनि गर्नु पर्यो होइन त के गर्ने ल हिजो कपडा लाग्यो यतै फालेर सुत्दैछु क्या यो फेरि अब नयाँ रुम हो मेरो है यता साथी सुत्छ अमिन यता चाहिँ म सुत्छु ए यो हाम्रो होइन सानो रुम यता ढक्क जुत्ता सुकेर छुट्टै बिल्डिङ छ यो हाम्रो रुम यता बाथरुम छ यता अनि यो चाहिँ मेरो कपबोर्ड हो त्यसको चाहिँ त्यो मेन साथीको चाहिँ त्यहाँमा यस्तै हुन्छ फोहोरहरू यो फोहोर हो चप्पल यताउता फालेछन् अनि गाज गइया छ काममा गराउनु पाएको छैन होइन त्यसको लागि अब एक दिन मिलाएर चाहिँ ब्लग गराउनु पर्ला होइन भनेको छु आज चाहिँ सानो एकछिन के छ कस्तो छ भनेर अनि आएको यो ब्लग भन्दा पनि कुरा गाइने जस्तो के छ अरू धेरै दिनपछि अब भिडियो गराएको अर्कै अर्कै लागिरहेछ होइन अनि के भनौँ काम छ ब्लग गराउनु पाएको छैन एक दिन अब काम बिदा पाइसकेपछि आज बिदा थियो आज म सुतेँ अहिले चाहिँ कति बजे 11 बजे 12 बज्नला बल्ल उठेर उठेँ होइन के गर्ने त्यस्तै छ कामको प्लान छ के गर्ने काम पनि गर्नै पर्यो होइन अब आफ्नो देशबाट यता आइएपछि काम त गर्नु पर्यो काम नगरिकन खान मिल्दैन त्यसैले काम चाहिँ हान्नु पर्यो मस्त तरिकाले के गर्ने लगाइजहरू अनि मेरो युट्युब फ्यामिलीहरूले माया गरिदिनु भएको छ भिडियो गराउन पाएको छैन होइन अर्को छुट्टीमा चाहिँ बनाउने छु भिडियो होइन माया गरिदिनु होला म एकछिन यत्तिकै रमाइलोको लागि चाहिँ यसो भिडियो के छ कस्तो छ भनेर तपाईँहरूलाई यसो भिडियो उसले हाल्नु लागि चाहिँ सानो गराएको थिएँ गराएको छु अहिले चाहिँ त्यही हो के छ भन्नु लागि रमाइलो छ कि छैन जिन्दगीमा तपाईँहरूको भनेर मेरो चाहिँ काम एकदम कामै काम बिजी छ यताउता घर परिवारलाई फोन गर्न पनि अहिले पाएको छैन अहिले राम्रोसँग कस्तो भने 12-13 घन्टा बिहान जान्छु एकचोटि बेलुका 9-10 बजीतिर आउँछु कहिले 8-9 बजीतिर आउँछु त्यसैले पाएको छैन तर पनि रमाइलो लागेको छ बिजी लाइफ छ एकदम रसमा काम भएको छ नयाँ नयाँ ठाउँ नयाँ नयाँ कन्ट्री नयाँ नयाँ कन्ट्री नयाँ नयाँ होटेल मजा आइरहेको छ होइन केही अरू चाहिँ केही भन्नु छैन अब मिसिङ भिडियो गराउ एउटा प्रपर डेमा चाहिँ भिडियो गराउनु पाएको छैन त्यहीमा अलिकति दुखी छु त्यही पनि भिडियो हाल्दै गर्नेछु ल गाइज माया गरिदिनु भएको छ भिडियो अघिल्लो पोस्ट मैले भिडियो कतारको गराएको थिएँ कतार टु दुबई त्यो हेरिदिनु भएको होला माया गरिदिनु भएको होला भन्नु अझै पनि राम्रो कमेन्ट आइरहेको छ राम्रो भ्यू आएको छ फेरि माया गरिदिनु होला है लभ यु गाइज एभ्री वन अनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त गाइजहरू है